हेलो गाइज, वेलकम टु माई जिएनएस अधिकारी युट्युब च्यानल। म आज हजुरहरूलाई कोलेस्ट्रोल भनेको के हो, कोलेस्ट्रोल के कारणले गर्दा बढ्छ र हामीले कोलेस्ट्रोल कसरी कन्ट्रोल गर्न सकिन्छ, यथार्थ कुराहरू लिएर आएको छु। हजुरहरू मेरो यो भिडियो हेरेर केही कुरा सिक्नुहुन्छ भन्ने आशा राखेको छु। र यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिन नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। लागौँ ल्यापटपको स्क्रिनतिर म हजुरलाई देखाउन गइरहेको छु। सर्वप्रथम त हामीले कोलेस्ट्रोल भनेको के हो त्यो बुझौँ। कोलेस्ट्रोल भनेको रगतमा भएको चिल्लो पदार्थ अर्थात् बोसोको एक प्रकार हो। यसको उत्पादन कलेजोमा हुन्छ र रगतको माध्यमबाट कोषहरूसम्म पुग्दछ। कोलेस्ट्रोल हाम्रो शरीरमा आवश्यकता छ, तर रगतमा आवश्यकताभन्दा बढी मात्रामा रहेमा यसले शरीरलाई नराम्रो असर गर्दछ। आवश्यकताभन्दा बढी कोलेस्ट्रोलले मुटुका धमनीको भित्री भित्तामा जम्मा भई नसा साँगुराएर अर्थात् रक्त प्रवाहमा अवरोध पुर्याउन जान्छ। यसको फलस्वरूप कोलेस्ट्रोलको कारणले धमनी बन्द हुन गएमा वा साँगुरिएमा त्यसबाट मुटु दुख्ने, ऐठन हुने तथा पक्षघात जस्ता समस्या देखा पर्न सुरु गर्दछ। बेलैमा सावधानी अपनाउन सकिएन भने यसले जटिल अवस्था निम्ताउन सक्छ र जीवन जोखिम पार्ने वा अपाङ्ग समेत हुन सक्छ। कोलेस्ट्रोलका दुई प्रकार हुन्छन्, सामान्यतया हामीले नर्मली बुझौँ। एउटा एलडिएल र अर्को एचडिएल। एलडिएल कोलेस्ट्रोललाई नराम्रो मानिन्छ भने एचडिएल कोलेस्ट्रोललाई राम्रो मानिन्छ, किनकि रगतमा एलडिएल कोलेस्ट्रोलको मात्रा बढी छ भने हृदयघात तथा स्ट्रोकको जोखिम पनि बढी नै हुन्छ। अब हामीले कुन अवस्थामा कति खतरनाक छ त भन्ने कुरा बुझौँ। टोटल कोलेस्ट्रोल जसमा 200 mg/dl भन्दा कम छ भने त्यसलाई सन्तोषजनक अवस्था भनेर बुझौँ। भने अर्को 200 देखि 239 mg/dl छ भने त्यसलाई खतरा सुरु हुन लागेको अवस्था भनेर बुझ्न सकिन्छ। अर्को छ 240 mg/dl वा बढी, त्यसलाई हामीले खतरनाक अवस्था भनेर बुझ्न सकिन्छ। अब हामीले अर्को छ एलडिएल कोलेस्ट्रोल, जुन अघि पनि कुरा गरिसक्यौँ र म हजुरलाई फेरि पनि भन्छु। एलडिएलको मात्राले हृदयघातको खतरालाई टोटल कोलेस्ट्रोल भन्दा राम्रोसँग प्रतिबिम्ब गर्छ। जस्तै 100 mg/dl भन्दा कम, जसलाई हामीले सन्तोषजनक अवस्था भनेर मान्न सकिन्छ। 100 देखि 129 mg/dl खतरा सुरु हुन लागेको भन्ने बुझिन्छ र 130 mg/dl वा बढी छ भने त्यसलाई खतरनाक अवस्था भनेर मान्न सकिन्छ। अर्को छ एचडिएल कोलेस्ट्रोल। सामान्यतया महिलामा 50 देखि 60 mg/dl र पुरुषमा 40 देखि 50 mg/dl हुनुपर्ने मान्यता छ। एचडिएल कम भएमा हृदयघातको खतरा बढ्छ र 40 mg/dl भन्दा बढी सन्तोषजनक अवस्था भन्ने मानिन्छ। 40 mg/dl भन्दा कम छ भने त्यसलाई खतरनाक अवस्था पनि भन्ने बुझिन्छ। यसबाट जोगिनको लागि बेलैमा रगत परीक्षण गराई ढुक्क हुनुहोस्। त्यस्तै तपाईँले दैनिक शारीरिक अभ्यास वा योगा गर्ने, बोसोरहित खाना खाने, धुम्रपान नगर्ने, शरीरको तौल बढ्न नदिई कोलेस्ट्रोलको खतराको रोकथाम गर्न पनि सक्नुहुन्छ। हाम्रो शरीरमा रहेको कोलेस्ट्रोलको नाप्न किन जरुरी छ त? कोलेस्ट्रोल स्वयंमा बिरामीको रूपमा नदेखिने भए तापनि यसको साथमा ब्लड प्रेसर, डायबिटिज, उमेर, लिङ्ग, जात, धुम्रपान गर्न नगर्ने जस्ता कुराहरूबाट सम्बन्धित व्यक्तिहरूलाई हृदयघात, स्ट्रोकको खतराको स्तर निकाल्नको लागि यसको जाँच गर्न जरुरी छ। अब बुझौँ कोलेस्ट्रोलको मात्रा के कारणले गर्दा बढ्छ, केले बढाउँछ भन्ने जस्ता कुराहरू। 1 नम्बरमा छ धेरै बोसोयुक्त खानेकुराहरू। कोलेस्ट्रोलको मात्रा खानाले, दैनिक शारीरिक अभ्यास वा कसरत नगर्नाले पनि यस्तो समस्या बढ्दै जान्छ। 2 नम्बरमा तौल बढ्दा शरीरमा भएको राम्रो कोलेस्ट्रोल घट्दै जान्छ र नराम्रो बढ्दै जान्छ। 3मा पारिवारिक पृष्ठभूमि
तपाईको परिवारमा कसैलाई कोलेस्ट्रोल छ भने तपाईलाई पनि हुने सम्भावना बढी हुन्छ। साधारणतया 20 वर्षको उमेर पश्चात नराम्रो कोलेस्ट्रोल बढ्न सक्छ। अब हामीले बुझौँ के खाँदा राम्रो हुन्छ, के नखाने त। के अर्थात् के खाने, के नखाने। खानेमा हामीले हरियो सब्जी खानुपर्छ, गहुँको रोटी, काँचो सब्जी, अनि माछाको तेल, बदाम, काजु, ओखर, नरिवलको तेल, ताजा खाना, दैनिक 30 मिटर हिँड्ने र एक्सर्साइज गर्नुपर्छ, जसको फलस्वरूप कोलेस्ट्रोललाई हामीले नर्मलमा राख्न सक्छौँ। अब हामीले नखानेमा चिनी वाटर, केक, पिज्जा, कार्बोहाइड्रेट युक्त खानेकुरा, गुलियो खानेकुरा, दुधजन्य खानेकुरा, जङ्क फुड, कोल्ड ड्रिङ्क्स, रातो मासु, अल्कोहल, चिल्लो पदार्थ चाहिँ हामीले खानु हुँदैन। यदि हामीले यस्ता कुराहरू गर्यौँ भने हामी कोलेस्ट्रोलबाट बच्न सकिन्छ र सधैँ हामी निरोगी र स्वस्थ रहन पनि सक्छौँ। यदि हजुरहरू अझै पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिन नबिर्स्नुहोला। धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू सो मच।